जय श्री राधे। तीर्थयात्रा जाने महानुभावहरू तीर्थमा दर्शन गरेर फर्किएपछि उहाँहरू दुर्घटनामा परेर उहाँहरूले शरीर छोड्नुभयो भन्ने हामीहरूले घटनाहरू प्राय सुन्ने गरेका छौँ। आखिर किन यस्तो हुने गर्छ प्रिय महानुभाव? तीर्थयात्रा गर्दाखेरि पनि किन दुर्घटना हामीहरूले भोग्नु पर्दछ? त्यस्तो त नहुनु पर्ने हो नि। तीर्थमा जाँदा भगवानको दर्शन गर्नको लागि जाँदाखेरि पनि दुर्घटनामा परेर मरिएका घटनाहरू हामीहरू सुन्ने गर्दछौँ। आखिर के कारणले यस्तो हुन्छ? आज यहाँहरूलाई बताउन जाँदैछु कि तीर्थमा गएर दर्शन गरेर फर्किँदाखेरि पनि किन दुर्घटनामा परिन्छ। भगवानको दर्शन गरेर त यस्तो नहुनु पर्ने हो त हाम्रो शास्त्रमा के बताइएको छ? आज यसबारे म यहाँहरूलाई बताउन जाँदैछु। कृपया अन्तिमसम्म ध्यान दिएर सुन्नुहोला। यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ एनसिरिज भक्ति सागर युट्युब च्यानल र साथसाथै एनसिरिज भक्ति सागर फेसबुक पेज। यस्तै यस्तै रोचक हाम्रो जीवन उपयोगी आध्यात्मिक सामग्रीहरूका साथमा यहाँहरूका माझ प्रायजसो आउने गरेको छु र आजको यो प्रसङ्ग तीर्थयात्राको प्रसङ्ग रहेको छ। तीर्थयात्रा गरेर फर्किएपछि किन दुर्घटनामा पर्न सकिन्छ? जस्तै हामीहरूले हालसालै एउटा घटना सुनेका छौँ कि स्वर्गद्वारीबाट तीर्थयात्रा गरेर फर्किनु भएको थियो र फर्किँदै जीव दुर्घटना परेर सपरिवारको मृत्यु भयो। यस्ता यस्ता घटनाहरू छ नि। जस्तै पहिले पनि अलकनन्दा नदीमा गाडी खसेर चाहिँ सबैजना मर्नुभयो भन्ने यस्ता घटनाहरू पनि हामीहरूले सुनेका छौँ। बद्री केदार आदि तीर्थहरू जाँदाखेरि यस्ता घटनाहरू घटेका हामीहरूले सुन्ने गरेका छौँ। त यो एकदम महत्त्वपूर्ण प्रसङ्ग रहेको छ। कृपया ध्यान दिएर सुन्नुहोला कि के कारणले गर्दाखेरि तीर्थ जाने तीर्थयात्रीहरू पनि सङ्कटमा पर्नुहुन्छ, दुर्घटनामा पर्न सक्नुहुन्छ भन्दाखेरि सबभन्दा मुख्य कारण त के हो भन्दाखेरि सबभन्दा मुख्य कारण त मानिसहरूको प्रारब्धभन्दा ठुलो त केही पनि छैन। कर्मभन्दा ठुलो त केही पनि छैन। मानिसले आफ्नै कर्म अनुसार सुख दुःख मृत्यु जन्म भोग्ने गर्दछ। यो त हाम्रो शास्त्रमा पनि बताइएको छ कि कर्मणा जायते जन्तु कर्मणैव प्रलीयते सुखम दुःखम भयम क्षमम कर्मणैव विपद्यते। कर्मकै कारण मानिसले जन्म ग्रहण गर्दछ, कर्मकै कारण मानिसको मृत्यु हुन्छ, कर्मकै कारण मानिसहरूले सुख दुःख आदि सम्पूर्ण कुराहरू भोग गर्ने गर्दछ। कर्म नै हो मुख्य रूपमा त। हेर्नुहोस् है, त यो त भयो कर्म। त त्यसबाहेक पनि अर्को एउटा कुराले भूमिका खेल्दछ कि तीर्थमा जाँदाखेरि तीर्थको चरणमा अपराध गर्नाले पनि यस्ता किसिमका दुर्घटनाहरू निम्तने गर्दछ। तीर्थमा जाँदाखेरि कहिले पनि तीर्थको चरणमा अपराध गर्नुहुन्न। हामीहरू सबैजना एकदम सावधान हुनुपर्छ। तीर्थको चरणमा अपराध भनेको के हो भन्दाखेरि तीर्थलाई हामीहरूले निन्दा गर्ने, तीर्थमा गएर हामीहरूले अनेक किसिमका दुष्कर्म पापकर्म आदि इत्यादि गर्ने कदापि गर्नुहुन्न। हामीहरू संसारमा रहन्छौँ र संसारमा रहेर हामीहरूले अनेक किसिमका दुष्कर्म पापकर्म गरिरहेका हुन सक्छौँ र त्यसैले पनि हामीहरूले तीर्थमा जाँदाखेरि पनि दोहोऱ्याइरहन सक्दछौँ र त्यस्तो पनि कदापि गर्नुहुन्न। हेर्नुहोस्, तीर्थमा गएपछि तीर्थमा एउटा अनुशासनमा रहनु पर्दछ, तीर्थको मर्यादामा रहनु पर्दछ। किन भन्दाखेरि एउटा सत्य कुरा के हो भन्दाखेरि प्रत्येक तीर्थका क्षेत्रपाल हुने गर्दछन्। क्षेत्रपाल भनेको त्यो तीर्थको रक्षा गर्न बस्नुभएका। जस्तै प्राय जति पनि भगवान विष्णु र भगवान कृष्णसँग सम्बन्धित तीर्थहरू हुनुहुन्छ, जस्तै वृन्दावन धाम, हरिद्वार, त्यसै गरी आएर बद्रीनाथ आदि जो श्री कृष्ण श्री विष्णुसँग सम्बन्धित तीर्थहरू हुनुहुन्छ, ती सम्पूर्ण तीर्थहरू जस्तै हाम्रो मुक्तिनाथ हैन, भगवानसँग सम्बन्धित जति पनि तीर्थहरू हुनुहुन्छ ती तीर्थहरूको क्षेत्रपाल शिवजी हुनुहुन्छ। भोलेनाथले त्यो तीर्थको रक्षा गर्नुहुन्छ। त्यसकारण शिवजीको अर्को एक नाम क्षेत्रपाल पनि हो। जस्तै यदि यहाँहरू श्री राधाकुण्ड धाममा आउनुभयो भने राधाकुण्ड धामको ठ्याक्कै त्यहाँ चाहिँ उत्तर पूर्वतिर फर्किएर कुण्डेश्वर महादेव विराजमान हुनुहुन्छ। अर्थात् त्यहाँ कुण्डेश्वर महादेवले रक्षा गर्ने गर्नुहुन्छ। प्रत्येक तीर्थको यो कुरा याद गर्नु होला, प्रत्येक तीर्थको क्षेत्रपाल हुनुहुन्छ शिवजी। शिवजीले प्रत्येक तीर्थको रक्षा गर्ने गर्नुहुन्छ। विशेष गरी भगवान विष्णुको तीर्थ, कृष्ण भगवानको तीर्थहरूको रक्षा शिवजीले गर्नुहुन्छ। यो त शास्त्रमा बताइएको छ। तब के हुन्छ भन्दाखेरि तीर्थमा सबैतिर क्षेत्रपालको नजर पुगिरहेको हुन्छ। हामीहरू यो देख्न सक्दैनौँ तीर्थमा जाँदाखेरि तीर्थमा शिवजीले कसरी आँखा लगाइरहनु भएको छ, कसरी प्रत्येक तीर्थयात्रीको क्रियाकलापहरूको अब्जर्भेसन गरिरहनु भएको छ, हेरिरहनु भएको छ, रेकर्ड राखिरहनु भएको छ। त्यो हामीहरू देख्न सक्दैनौँ, तर त्यो भइरहेको हुन्छ। अदृश्य रूपमा त्यो कार्य भइरहेको हुन्छ। जस्तै कुनै देशमा यदि हामीहरू जान्छौँ भनेदेखि त्यो देशमा त्यो बोर्डरमा सबै चेकिङहरू हुन्छ,
पासवर्ड चेकिङ हुन्छ, हामीहरूले के सामग्रीहरू लगेका छौँ त्यो सबै कुरा चेकिङ हुन्छ। हामी जब फ्लाइट्समा कहीँ जाँदैछौँ त्यो सबै कुरा हाम्रो चेकिङ हुन्छ नि। हो त्यसै गरी जब हामी तीर्थमा जान्छौँ, भगवत राज्यमा जान्छौँ, तीर्थ भनेको साक्षात् भगवत राज्य, भगवत राज्यमा जाँदाखेरि पनि के हुन्छ भन्दाखेरि त्यहाँ पुरा चेकिङ हुन्छ, पुरा स्क्यानिङ हुन्छ हाम्रो, हामीलाई थाहा हुँदैन तर त्यो अदृश्य रूपमा अलौकिक रूपमा त्यहाँ स्क्यानिङ भइरहेको हुन्छ र हामीहरू देख्न सक्दैनौँ। र त्यो स्क्यानिङ कसले गर्नुहुन्छ भन्दाखेरि महादेवजीले गर्नुहुन्छ, अर्थात् त्यो तीर्थका क्षेत्रपालले त्यो स्क्यानिङ गर्नुहुन्छ, पुरै सबै हेर्नुहुन्छ हामीहरू कस्तो विचारले आएका छौँ, कस्तो भावनाले आएका छौँ र हामीहरूले तीर्थमा कस्तो कस्तो कार्य गऱ्यौँ, कस्तो कस्तो अपराध गऱ्यौँ, कस्तो कस्तो किसिमको भनिन्छ नि दुष्कर्म गऱ्यौँ, पापकर्म गऱ्यौँ आदि इत्यादि सबै कुरा त्यो त्यहाँ रेकर्ड हुने गर्दछ। र यिनै कार्य तीर्थमा गएर हामीहरूले गलत आचरण गर्नाले हामीहरूले तीर्थको चरणमा अपराध गर्न पुग्दछौँ र तीर्थको चरणमा अपराध गर्नाले के हुन्छ भन्दाखेरि यस्तै यस्तै किसिमका दुर्घटनाहरू हामीहरूले भोग्नुपर्ने हुनसक्छ। अर्थात् हामी तीर्थ गएको जुन हाम्रो सवारी छ त्यो सवारी पनि दुर्घटनामा पर्न सक्दछ, अनेक किसिमका यस्ता घटनाहरू घट्न सक्दछन्। त्यस कारणले गर्दा तीर्थमा जाँदाखेरि तीर्थमा बडा संयमी भएर तीर्थयात्रा गर्नुपर्ने हुन्छ। तीर्थमा हामीबाट कुनै पनि किसिमको अपराध नहोस्, कुनै पनि किसिमको हामीबाट दोष दृष्टि पैदा नहोस्, किन भन्दा हाम्रो जुन भौतिक दृष्टि छ यो भौतिक दृष्टि दोषपूर्ण छ। त्यस कारणले यो भौतिक दृष्टिले के देख्न सक्छ, यो चर्मचक्षु यो छालाले बनेको आँखाले हामीले तीर्थमा केही पनि देख्न सक्दैनौँ। तीर्थमा हामीहरूले देख्ने भनेको त्यही ढुङ्गा माटो यिनै कुराहरू देख्दछौँ, तर तीर्थलाई यो हाम्रो चर्मचक्षुले हेर्ने होइन भनिएको छ। तीर्थलाई हामीहरूको यो कानले सुन्ने हो रे, कानले हेर्ने हो रे। हेर्नुहोस् है, अझ कलियुगमा त झन् तीर्थलाई हामीहरूले यो आँखाले देख्नै सक्दैनौँ। किन देख्न सक्दैनौँ भन्दाखेरि तीर्थमा हामीहरूले जहाँ पाएँ त्यही फोहोर देख्न सक्दछौँ, दुर्गन्ध देख्न सक्दछौँ, नाली देख्न सक्दछौँ, यो देख्न सक्दछौँ, त्यो देख्न सक्दछौँ र हामीहरूले तीर्थमा कसरी अपराध गर्दछौँ भन्दाखेरि छ्या यस्तो भगवानको ठाउँमा पनि यस्तो हो नि, भगवानको ठाउँमा बस्ने मान्छेहरू पनि यस्तो हो नि, छिछि कस्ता फोरी कस्ता मान्छे यस्ता उस्ता भनेर हामीहरूले तीर्थवासी धामवासीहरूको चरणमा पनि अपराध गर्न सक्दछौँ र त्यो अपराधको कारणले गर्दाखेरि हामीहरूलाई यस्ता किसिमका दुर्घटनाहरू निम्तन सक्दछ। त्यसकारण सावधान रहनु पर्दछ। जब पनि हामी कुनै पनि तीर्थमा जान्छौँ, चाहे हामी वृन्दावन जाउँ, चाहे हामी हरिद्वार जाउँ, चाहे हामी बद्रीनाथ जाउँ, चाहे हामी नवद्वीप जाउँ, जहाँसुकै जाउँ हामीहरू सावधान रहनुपर्छ। हामीहरूले तीर्थमा कुनै पनि किसिमको अपराध सकेसम्म गर्नुहुन्न। तीर्थवासी धामवासी उहाँहरू भनेको मुक्तात्माहरू हुनुहुन्छ, उहाँहरूले करोडौँ जन्मको पुण्यले तीर्थमा जन्म प्राप्त गर्नुभएको छ भगवत इच्छाले नै, भगवत कृपाले नै। त्यसकारण तीर्थवासीहरूलाई पनि हामीले कहिले गलत गर्नुहुन्न। भले उहाँहरूले हामीसँग नराम्रो व्यवहार गर्नुभए पनि हामीहरूले कहिले पनि वृन्दावनवासी नवद्वीपवासी आदिसँग हामीले कहिले पनि नराम्रो व्यवहार गर्नुहुन्न। यो कुरामा हामी सावधान रहनुपर्छ, नत्र भनेदेखि हामीहरूले यस्ता किसिमका दुर्घटनाहरू भोग्न सक्छौँ। त्यसकारणले तीर्थमा तीर्थका क्षेत्रपाल हुनुहुन्छ शिवजी, शिवजीले सबै कुराको रेकर्ड राख्नुहुन्छ। यदि हामीबाट कुनै किसिमको गलत आचरण भएको छ, हामीबाट कुनै किसिमको पाप कर्म आदि इत्यादि भएको छ भनेदेखि निश्चित रूपले त्यसको केही न केही हामीहरूले प्रतिफल प्राप्त गर्दछौँ। त्यसकारण तीर्थमा हामीहरू सावधान रहौँ। र अर्को महत्त्वपूर्ण कुरा के भन्दाखेरि तीर्थलाई हामीहरूले, मैले अघि नै पनि भने, यो हाम्रो आँखाले देख्न सकिँदैन, हाम्रो कानले देख्नु पर्दछ। तीर्थमा जाने किन भनेको आजकल मानिसहरू तीर्थमा केवल स्नान गर्नको लागि मात्र जाने गर्दछन्। तीर्थमा हामीहरू स्नान गर्न मात्र जाने होइन, तीर्थमा हामीहरू साधुहरूसँग सङ्ग गर्नको लागि जाने हो, तीर्थमा भगवानको लीला कथा महिमा गान सुन्नको लागि जाने हो, वैराग्य प्राप्त गर्नको लागि जाने हो, संसारी जुन माया प्रपञ्चबाट हामीहरू कसरी मुक्त हुन सक्छौँ र हामीहरू कसरी संसारमा अनासक्त रहेर भजन गर्न सक्दछौँ यो कुरा सिक्नका लागि जाने हो। तीर्थमा अनेक साधु पुरुष सन्त पुरुषहरू बस्नुहुन्छ। तीर्थमा मेन भनेको वास्तविक तीर्थ भनेको नै साधु पुरुषहरू हुनुहुन्छ। जब हामी घरमा भजन गर्दछौँ, घरमा हामी भगवत सेवा गर्दछौँ, त्यो नै तीर्थ हुन्छ भनेर शास्त्रमा बताइएको छ। साधुभन्दा महान तीर्थहरू केही पनि हुनुहुन्न। त्यस कारणले गर्दाखेरि भागवतमा के बताइएको छ भन्दाखेरि यस्यात्म बुद्धि कुन प्रेति धातुके स्वादित कलत्रादिषु भौम इज्जतेह यतीर्थ बुद्धि सलिले न करिचित जनेषु अभिज्ञसु स एव गोखर। अर्थात् जो व्यक्तिहरू तीर्थमा केवल स्नान गर्नको लागि मात्र जान्छन्, त्यहाँ गएर साधु पुरुषहरूको सङ्ग गर्दैनन्, साधु पुरुषहरूको मुखारबिन्दबाट भगवत चर्चा सुन्दैनन् भनेदेखि ती व्यक्तिहरू एकदम अज्ञानी हुन्, गाई र गधा समान हुन् भनेर हाम्रो शास्त्रमा बताइएको छ। त्यसकारण सिर्फ तीर्थमा हामीहरू स्नान गर्नको लागि मात्र जाने होइन, तीर्थमा गएर हामीहरूले केही पनि देख्न सक्दैनौँ। हामीहरूले उही घर देख्न सक्दछौँ, हामीहरूले उही नाली देख्न सक्दछौँ, हामीहरूको यो चर्मचक्षुले देख्ने चिज त्यही हो। र तीर्थलाई हामीहरूको दिव्य दृष्टिले हेर्नुपर्दछ। जस्तै गीतामा कृष्णले के भन्नुभएको छ कि तिमीले यो आँखाले मलाई देख्न सक्दैनौ, मेरो त्यो विश्वरूपलाई देख्न सक्दैनौ भनेर भन्नुभएको छ। त्यसै गरी यो हाम्रो चर्मचक्षु सीमित छ, यसले भौतिक कुराहरू मात्र देख्दछ र सम्पूर्ण तीर्थहरूलाई चाहिँ
भगवानको योग मायाले ढाकेर राख्नुभएको हुन्छ ताकि हामीले वास्तविक तीर्थलाई देख्न सक्दैनौँ, वास्तविक तीर्थलाई देख्न सक्दैनौँ। जस्तै यदि यहाँहरू वृन्दावन धाममा आउनुभयो भने यहाँहरूले वास्तविक वृन्दावन धामलाई देख्न सक्नुहुन्न, जुन चिन्मय धाम, जुन चिन्तामणिले निर्मित धाम, जुन अलौकिक धाम छ, जुन चाहिँ षड ऋतुले शोभायमान, जुन बडा अति सुन्दर, सुन्दर भन्दा पनि अति सुन्दर श्रीधाम वृन्दावनको हामी दर्शन गर्न सक्दैनौँ। किन भन्दाखेरि यो श्रीधाम वृन्दावनलाई योग मायाद्वारा ढाकेर राखिएको छ। त वास्तविक श्रीधाम वृन्दावन यहाँ प्रच्छन्न हुनुहुन्छ, तर साधु पुरुष जसले भजन गर्नुहुन्छ तीव्र भजनद्वारा जब हाम्रो अन्तर्दृष्टि, जब हाम्रो जुन चिन्मय चक्षु हाम्रो जागृत हुन्छ त्यसपछि मात्र हामीहरू देख्न सक्दछौँ। त्यस कारणले गर्दा तीर्थलाई यो आँखाले होइन, हामीले यो आँखाले, कान रूपी आँखाले हामीले हेर्ने प्रयास गर्नुपर्दछ। र प्रायःजसो के भइदिन्छ भन्दाखेरि जब मानिसहरू तीर्थयात्रा आउनुहुन्छ, तीर्थयात्रा आएर झन् बढी फोरी भएर फर्कनुहुन्छ। कसरी भन्दाखेरि मैले खुद देखेको छु, तीर्थयात्रामा उहाँहरू आउनुभयो, मानव वृन्दावनमा उहाँहरू आउनुभयो, वृन्दावनमा उहाँहरू के किन होला भनेर आउनुभयो। यहाँ आउँदाखेरि त उहाँहरूले त एकदम घरहरू मात्रै देख्नुभयो, अनि टिटी प्यापा गाडीहरू मात्रै, रिक्साहरूको मात्रै आवाज सुन्नुभयो, धुलो मैलो देख्नुहुन्छ, अनि नाली त्यत्तिकै बगेको देख्नुहुन्छ, कुकुरहरू त्यत्तिकै दौडिरहेका छन्, सुँगुरहरू देख्नुहुन्छ, फोहोर मैलो देख्नुहुन्छ। अनि ती महानुभावहरूले लाग्दछ तीर्थ पनि यस्तो हुन्छ, वृन्दावन पनि यस्तो हुन्छ, छि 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 भनेर उहाँहरू नाक थुनेर चाहिँ अनि त्यसपछि तीर्थलाई भन्नु नभन्नु भनेर तथानाम भनेर उहाँहरू आफ्नो देश फर्कनुहुन्छ। ओ यो हो अपराध, तीर्थको चरणमा अपराध भयो। हो यही अपराधको कारणले गर्दाखेरि एक त हामीलाई भक्ति प्राप्त हुँदैन, तीर्थमा हामीहरूलाई श्रद्धा प्राप्त हुँदैन, र साथसाथै हामीलाई तीर्थका क्षेत्रपालले केही दण्ड पनि दिन सक्नुहुन्छ। त्यस कारणले गर्दा तीर्थयात्रा गर्ने क्रममा यति कुरामा सावधान हुनुपर्छ। हामीले हाम्रो भौतिक जुन चेतना छ, भौतिक चेतनालाई हामीहरूले हटाएर शुद्ध आध्यात्मिक चेतनाले तीर्थको दर्शन गर्ने कोसिस गर्नुपर्दछ है। यति कुरा यहाँहरूले विचार गर्नुहोला। र अर्को एक महत्त्वपूर्ण कुरा के भनिएको छ भन्दाखेरि हेर्नुहोस्, हाम्रो आचार्य हुनुहुन्छ नरोत्तम ठाकुर महाशय, उहाँ के भन्नुहुन्छ हेर्नुहोस्, उहाँले बडा महत्त्वपूर्ण उपदेश दिनुभएको छ, तीर्थयात्रा परिश्रम। हेर्नुहोस् है, तीर्थयात्रा म यहाँहरूलाई बताउन जाँदैछु प्रेम भक्ति चन्द्रिकामा, ध्यान दिएर सुन्नु होला कि धेरै तीर्थयात्रा गर्नु पनि यो चाहिँ अनावश्यक परिश्रम हो रे, मनको भ्रम हो रे भनेर बताउनुहुन्छ आचार्य। हेर्नुहोस्, अब आचार्यको जुन चेतना, आचार्यको भावना कति माथि हुँदो रहेछ, तपाईँहरू कृपया ध्यान दिएर सुन्नु होला। धेरै तीर्थयात्रा गर्नु पनि मनको भ्रम हो रे। अब शास्त्रमा त बताइएको छ तीर्थयात्रा गर्नुपर्छ, तर आचार्य बताउनुहुन्छ धेरै तीर्थयात्रा गर्नु भनेको त्यो पनि भ्रम हो रे। के बताउनुहुन्छ ध्यान दिएर सुन्नुहोस् है। तीर्थयात्रा परिश्रम केवल मनेर भ्रम, सर्वसिद्धि गोविन्द चरण, सुदृढ विश्वास करी मद मात्सर्य परिहारी, सदा कर अनन्य भजन। आहा, कति महत्त्वपूर्ण उपदेश हाम्रा आचार्य नरोत्तम ठाकुर महाशयले दिनुभएको छ। उहाँ के भन्नुहुन्छ भन्दाखेरि तीर्थयात्रा परिश्रम हो रे। हामी जब तीर्थहरू धेरै घुमिरहने गर्दछौँ, कहिले यहाँ जान्छौँ, कहिले त्यहाँ जान्छौँ, कहिले यो तीर्थ, कहिले त्यो तीर्थ, हामीहरू तीर्थ चक्कर लगाइरहन्छौँ भनेदेखि यो एक परिश्रम मात्र हो, केवल मनेर भ्रम। मनेर भ्रम भनेको यो केवल मनको भ्रम हो रे होइन। किनभने जब हाम्रो मन चञ्चल हुन्छ, चञ्चल मन यताउता यताउता सबैतिर घुमिरहन चाहन्छ। आचार्य बताउँदै हुनुहुन्छ यो केवल मनको भ्रम हो, मनको चञ्चलता मात्रै हो, तीर्थयात्रा केवल परिश्रम मात्रै हो। त्यस कारणले गर्दा सर्वसिद्धि गोविन्द चरण, राधा गोविन्दको चरणमै सर्वसिद्धि छ रे, सर्वसिद्धि छ, सर्वतीर्थ छ। राधा गोविन्दको चरणमा सम्पूर्ण तीर्थ, चारै धाम, गङ्गोत्री, यमुनोत्री, काशी, त्यसै गरी आएर हरिद्वार, अनि त्यसै गरी आएर चाहिँ बद्री, केदार, जगन्नाथ, द्वारका, सर्वतीर्थहरू राधा गोविन्दको चरणमा निवास गर्नुहुन्छ। हाम्रो आचार्यले बताउनु भएको छ है, राधा गोविन्दको चरणमा सर्वतीर्थ छन्, सर्वसिद्धि छन्। त्यसकारणले गर्दाखेरि धेरै तीर्थयात्रामा घुम्ने, भ्रमण गर्ने, भट्किने यो परिश्रम नगर, यसबाट तिम्रो भजनमा विघ्न पैदा हुन्छ भनेर हाम्रो आचार्यले बताउनु भएको छ। विघ्न पैदा भएन त हेर्नुहोस्, हामीहरू बडो दुःख गरेर, बडो कष्ट गरेर तीर्थयात्रा गइरहने गर्दछौँ, तर तीर्थयात्रा गरेर हामीहरू उल्टो फोरी भएर फर्कन्छौँ, तीर्थलाई अनावश्यक गाली गरेर हामी फर्कन्छौँ। किनभने हाम्रो यो आँखाले त तीर्थलाई हामी देख्न सक्दैनौँ, त हामीहरूको जड दृष्टिले तीर्थलाई हेर्दाखेरि हामीले तीर्थलाई वास्तविक रूपमा देख्न सक्दैनौँ, र तीर्थलाई भन्नु नभन्नु भनेर गाली गरेर फर्कन्छौँ, र हामीहरू झन् पापी बन्दछौँ, झन् हामीहरूबाट अपराध भइदिरहेको हुन्छ। जस्तै एउटा हात्ती नुहाउनको लागि भनेर त गयो तीर्थमा, अर्थात् खोलामा नुहाउनको लागि भनेर गयो, नुहायो, सफा भयो, तर नुहाएर फेरि जिउभरि नै उसले सुँडले धुलो छर्कियो। त्यस्तै हुन्छ हाम्रो हालत पनि। हामी तीर्थमा गएर गङ्गा स्नान गर्छौँ, यमुना स्नान गर्छौँ, तीर्थमा गएर अनेक पवित्र नदीहरू त स्नान गर्छौँ, तर स्नान गरेर फर्किएर झन् बढी फोरी बनिरहेका पनि हुन सक्दछौँ, अर्थात् झन् बढी पाप
हामीमा प्रवृत्ति आइरहेको पनि हुन सक्दछ। यो पनि हामीहरू सावधान हुनुपर्दछ। हाम्रो आचार्यहरू बताउनुहुन्छ कि तीर्थयात्रा धेरै नभड्किनु, सर्वसित गोविन्द चरण, राधा गोविन्दको चरणमै सम्पूर्ण तीर्थ छन्, सम्पूर्ण धामहरू, सम्पूर्ण चार धाम सबै राधा गोविन्दको चरणमा अवस्थित हुनुहुन्छ। सिर्फ राधा गोविन्दको चरणको दिन रात चिन्तन गर्नु, राधा गोविन्दको युगल चरणको सधैँभरि पूजा गर्नु, भजन गर्नु, आफ्नो घरमा राधा गोविन्दको भजन गर्नु, राधा गोविन्दलाई स्थापना गर्नु, घरमा नै वृन्दावन धाम यहाँहरूले ल्याउन सक्नुहुन्छ। हेर्नुहोस्, यो सत्य कुरा, हाम्रो आचार्यले कुनै गलत कुरा भन्नुभएको छैन। यहाँहरूले आफ्नो घरलाई नै पवित्र वृन्दावन धाम बनाउन सक्नुहुन्छ। राधा गोविन्दलाई घरमा सेवा गर्नुहोस्, उहाँको चरणलाई स्थापना गर्नुहोस्, घरलाई मन्दिर बनाउनुहोस्, घरलाई वृन्दावन बनाउनुहोस्, घरमा राधा नामको गुन्जायमान होस्, घरमा हरे कृष्ण महामन्त्रको गुन्जायमान होस्, घरमा वृन्दावनको वातावरण बनाउनुहोस् र तपाईँ जहाँ बस्नुहुन्छ भजन गर्नुहुन्छ भनेदेखि अनन्य भजन, यहाँ त्यही बताउनुहुन्छ, सुदृढ विश्वास गरी मदमात्सर्य परिहरी सदा करे अनन्य भजन। एकदम यो कुरामा विश्वास गर्नुहोस् कि जहाँ राधा गोविन्दको चरण छ त्यहाँ निश्चित रूपले सर्वसिद्धि छ, त्यहाँ निश्चित रूपले तपाईँको हर मनोकामना पूर्ण हुन्छ, त्यहाँ निश्चित रूपले तपाईँको घरमा हर तीर्थ आएर निवास गर्नुहुन्छ। त्यसकारणले गर्दाखेरि तपाईँहरू भड्किरहनु पर्दैन। यो तीर्थ त्यो तीर्थ गएर तपाईँहरू केवल मनको भ्रममा तपाईँहरू विचरण गरिरहनु आवश्यक छैन। तपाईँ राधा गोविन्दको चरणको सेवा गर्नुहोस्, चिन्तन गर्नुहोस्, यतिले तपाईँलाई पनि सर्वसिद्धि प्रदान गर्दछ, तपाईँहरूलाई कुनै कुराको अभाव हुन दिँदैन भनेर यहाँ हाम्रो शास्त्रमा आचार्य बताउनुहुन्छ। यसमा विश्वास गर्नुहोस्, सुदृढ विश्वास गरी, सुदृढ, यसमा अलिकति पनि सन्देह नलिनुहोस्, शङ्का गर्दै नगर्नुहोस्। यदि शङ्काले लङ्का डढाउँछ भनिएको छ, शङ्का गर्दै नगर्नुहोस्। आचार्य भगवानको वचन कहिले पनि खेर जाँदैन। आचार्य भगवानले सत्य कुरा बताउनु भएको छ। हाम्रो शास्त्र अझ हाम्रो जुन भक्ति मार्ग, प्रेम मार्ग, जुन गौडिया मार्ग, यो मार्ग त झन् मानसी सेवाको मार्ग हो। यहाँ त मानसी सेवालाई महत्त्वपूर्ण स्थान दिएको छ। अर्थात् तपाईँ जहाँ बसेर पनि तपाईँ भगवत चिन्तन गर्न सक्नुहुन्छ। तपाईँ जहाँ जस्तो अवस्थामा पनि तपाईँ धाम आउन सक्नुहुन्छ। आफ्नै घरमा बसेर पनि तपाईँ श्रीधाम वृन्दावनमा गिरिराजजीको परिक्रमा गरिरहेको चिन्तन गर्न सक्नुहुन्छ। तपाईँ वृन्दावन धामका अनेक पवित्र मन्दिरहरू, तीर्थहरूको दर्शन गर्नुभएको, यो सब कुरा तपाईँ आफ्नै घरमा बसेर पनि दर्शन गर्न सक्नुहुन्छ। यसलाई मानसी सेवा भनिन्छ। मानसी सेवाबाट झन बढी राधाकृष्ण प्रसन्न हुनुहुन्छ। भगवत सेवा अझ धेरै हुन्छ भनिएको छ मानसी सेवाद्वारा। हेर्नुहोस् है, यो हाम्रो शास्त्रमा बताइएको छ। सदा कर अनन्य भजन, अनन्य भजन गर्नु रे सधैँभरि। आचार्य बताउनुहुन्छ अनन्य भनेको के हो? अन्याश्रय त्यागो अनन्यतलाई नै अनन्य भनिन्छ। अनन्य भनेको सिर्फ आफ्नो इष्ट। चैतन्य चरितामृतमा पनि अनन्य भक्तिको उदाहरण दिएको छ कि स्थावरा जङ्गम नादेखि तारमूर्ति, सर्वत्र देखिबो इष्टदेव स्फूर्ति। अनन्य भक्ति भनेको के हो भन्दाखेरि जहाँ एक अनन्य भक्तले सबैतिर आफ्नो इष्टलाई मात्र देख्दछ, आफ्नो इष्टलाई बाहेक अरू केहीलाई पनि उसले देख्दैन, यसैलाई भनिन्छ अनन्य भक्ति। मानिसहरू अनन्य भक्ति त भन्ने गर्दछन्, तर अनन्य भक्तिको परिभाषा थाहा नहुन सक्छ, अनन्य भक्तिको अर्थ थाहा नहुन सक्छ। अनन्य भक्ति भनेको अरू कुरा होइन, अरू सबलाई त्यागेर सिर्फ आफ्नो इष्ट मात्रै। जसरी एक पत्नीले अरू सम्पूर्ण पुरुषहरूलाई त्यागेर सिर्फ आफ्नो पतिको मात्रै सुख विधानको लागि कार्य गर्दछिन्, त्यसै गरेर एक अनन्य भक्तले, पतिव्रत नारीले जसरी अन्य सम्पूर्ण पुरुषहरूलाई साइड लगाएर अथवा अन्य सम्पूर्ण पुरुषहरूलाई तिरस्कार गरेर सिर्फ आफ्नो पतिको तनमन वचनले सेवा गर्दछिन्, त्यसै गरेर एक इष्टनिष्ठ अनन्य भक्तले के गर्नुहुन्छ भन्दाखेरि सिर्फ आफ्नो इष्ट राधा माधवको मात्रै दर्शन गर्नुहुन्छ। सबैतिर जहाँ पनि सिर्फ राधा माधव, जहाँ देखे पनि राधा माधव, हैन? बाहिर भित्र माथि तल चारै दिशामा सिर्फ राधा माधवको मात्रै दर्शन गर्नु, यसैलाई भनिन्छ इष्टनिष्ठ। गौडिया भक्तहरू हरदम राधा माधवको दिनरात युगल सरकार प्रिया प्रीतमको चिन्तन गर्नुहुन्छ, निकुञ्ज सेवामा निरत रहनुहुन्छ। त यो हो गौडिया भजन। त्यसकारणले गर्दा यहाँहरू सम्पूर्णले चैतन्य महाप्रभुको यो जुन अनर्पित चरिम चिरात करुणा अवतीर्ण कलो, अर्थात् यो कलियुगमा अत्यन्त दयाले ओतप्रोत भएर साक्षात् राधा कृष्ण नै चैतन्य महाप्रभुका रूपमा अवतीर्ण हुनुभएको छ। कुनै पनि अवतार यस्तो छैन। हामीहरूले अवतार, अनेक अवतारहरू सुनेका छौँ। कोही भगवान शेषका अवतार हुनुहुन्छ, कोही बाँसुरीका अवतार हुनुहुन्छ, कोही मोरपङ्खका अवतार हुनुहुन्छ, कोही कसका अवतार हुनुहुन्छ, कोही अवश्य सबै अवतारहरू एकदम महान हुनुहुन्छ। तर यो कलियुगमा विशेष अवतार भएको छ, उहाँ साक्षात् श्री कृष्ण चैतन्य महाप्रभु जो राधा कृष्ण हुनुहुन्छ। हेर्नुहोस् है, बहिर राधा अन्तर कृष्ण भनेर हाम्रो शास्त्रमा बताइएको छ। बाहिर राधा हुनुहुन्छ, भाव पनि राधाको भाव, कान्ति पनि राधाको भाव, अर्थात् कान्ति भनेको शरीरको रङ्ग,
पनि राधाकै लिएर आउनुभएको छ गौराङ्ग महाप्रभुले। त्यसकारण यो कलियुग एकदम विशेष रहेको छ, किनकि यो कलियुगमा गौराङ्ग महाप्रभुको हामीहरूले शरण प्राप्त गर्न सक्दछौँ। गौराङ्ग महाप्रभु कति दयालु कृपालु हुनुहुन्छ भन्ने कुराको त्यो त वर्णन गरेर साध्य नै छैन कि कलियुगका सबभन्दा दिनहीन पतितहरू, हामी जस्ता कलियुगका सबभन्दा पतितहरू, हामीसँग कुनै पनि सद्गुण छैन, हामी अलिकति पनि योग्यताले युक्त छैनौँ, हामीहरू दिनरात पाप कर्ममा रत रहेका छौँ। कलियुगमा जे गरे पनि पाप छ, हिँडे पनि पाप छ, सुते पनि पाप छ, बसे पनि पाप छ। शास्त्र पढ्ने हो भने त कलियुगमा पाप बाहेक हामीबाट केही पनि भएको छैन जस्तो लाग्छ। त यस्तो कलियुगमा जुन पापै पापको, अपराध नै अपराधको, कलह नै कलहको युगमा हामी नालीमा डुबेर बसेका जीवहरूलाई, मनुष्यहरूलाई चैतन्य महाप्रभु दयाले ओतप्रोत भएर अब यिनीहरूलाई कसैले उद्धार गर्न सक्दैन, कसैले यिनीहरूको कल्याण गर्न सक्दैन भनेर अब यिनीहरूको कल्याण त सिर्फ मैले मात्रै गर्न सक्छु, अरू कसैले गर्न सक्दैन, कसैको सामर्थ्य नै छैन। अब यो कलियुगका जीवहरूको रक्षा गर्ने सामर्थ्य कसैमा छैन भनेर चाहिँ साक्षात अवतार शिरोमणि चैतन्य महाप्रभु यस धरतीमा अवतीर्ण हुनुभयो, जो अरू कोही नभएर साक्षात राधा कृष्ण मिलित तनु हुनुहुन्छ। त साक्षात कृष्ण राधा कृष्ण मिश्रित रूप हुनुहुन्छ भनेपछि कति अद्भुत अवतार हुनुहुन्छ होला चैतन्य महाप्रभु। उहाँ अवतार हुनुहुन्न, उहाँ साक्षात अवतारी हुनुहुन्छ। किन भन्दा चैतन्य महाप्रभु, गौराङ्ग महाप्रभु उहाँ साक्षात राधा कृष्ण मिलित अवतार हुनुहुन्छ। त्यसकारण यो कलियुग अन्य कलियुगभन्दा पनि एकदम विशिष्ट रहेको छ। ब्रह्माको एक दिनमा 1000वटा कलियुग घुम्ने गर्दछ। ब्रह्माको एक दिनमा कति वर्ष हुन्छ भन्दाखेरि 8 अर्ब 64 करोड मानव वर्ष हुन्छ। तर यो जुन कलियुग छ अर्थात् 1000चोटि जुन घुम्ने कलियुग मध्ये यो जुन अहिले जुन कलियुगमा हामी बसिरहेका छौँ यो विशेष कलियुग अरे। किन यो कलियुगमा साक्षात राधा कृष्ण एउटै भएर प्रकट हुनुभएको अर्थात् गौराङ्ग महाप्रभुका रूपमा प्रकट हुनुभएको छ। त्यसकारण जसले यो कलियुगमा गौराङ्ग महाप्रभुको आश्रय लिएर आफूले जति सक्यो त्यति भजन गर्दछ, गौराङ्ग महाप्रभुको जुन गौडीय वैष्णव मार्गमा अलिकति भए पनि प्रवेश गरेर थोरै मात्र भए पनि गौराङ्ग महाप्रभुसँग हात जोडेर प्रणाम गर्दछ भनेदेखि उसको निश्चित रूपले उद्धार हुन्छ। उद्धार भएका भीषण पाप कर्महरू पनि नष्ट गराइदिनुहुन्छ गौराङ्ग महाप्रभुले। तारा साक्षी जगाई मदाई उदाहरण स्वरूप त जगाई मदाई हुनुहुन्छ भनिएको छ। जगाई मदाई जस्ता महापापी कोही पनि थिएनन्, जगाई मदाई जस्ता महादुष्कर्मी कोही पनि थिएनन्। जगाई मदाई त हेर्नुहोस् इतिहासमा जगाई मदाई त कति धेरै महापाप उनीहरूले गरेका थिए। जगाई मदाईको घर जाने बाटोमा मान्छेहरू भन्दथे अरे त्यो बाटोमा नजाऊ, त्यो बाटोमा जाँदै नजाऊ। किन भनेर भन्दा त्यहाँ दुईजना यस्ता दुष्ट दाजुभाइहरू बस्दछन्, तिनले मान्छे मारेका छन् र त्यो मान्छे मारेका जति पनि हड्डीहरूको त्यहाँ पहाड भएको छ तिनीहरूको घर नजिकै, तिमीहरू त्यहाँ कोही पनि नजाऊ नत्र तिमीहरूको पनि मृत्यु हुन्छ, तिमीलाई उनीहरूले मार्छन् भनेर मान्छेहरूलाई भन्ने गर्दथे। त मानिसहरू त्यो जगाई मदाईको गाउँ जाँदैनथे, गाउँ नै जाँदैनथे। यतिसम्म खतरनाक मानिसहरू थिए ती जगाई मदाई। प्रत्येक दिन उनीहरूले मार्दथे, मान्छे मार्दथे, प्रत्येक दिन उनीहरूले बलात्कार गर्ने गर्दथे, प्रत्येक दिन उनीहरूले चाहिँ रक्सी सेवन गर्दथे। भनेको एकदम नीचभन्दा नीच पाप कर्म उनीहरूले प्रत्येक दिन गर्दथे। कोही पनि उनीहरूसँग डराउँदैनथे। त्यस्ता जगाई मदाई जसको पाप कर्मको हिसाब किताब यमराजजीले पनि राख्न सक्नु भएको थिएन। चित्रगुप्तको पनि दिमाग घुमिरहेको थियो अर्थात् उहाँलाई पनि चक्कर आइरहेको थियो भनेर चाहिँ हाम्रो शास्त्रमा आचार्यहरूले बताउनुहुन्छ। यस्ता महापापी जगाई मदाईलाई पनि चैतन्य महाप्रभुले उद्धार गरिदिनु भयो। जगदानन्द माधवानन्द नाम दिनुभयो, आलिङ्गन गरेर उनीहरूको सबै पाप कर्मलाई लिदिनु भयो र आजबाट अब तिमीहरूको पाप कर्म छैन, तर तिमीहरूले एउटा काम गर्नु, कृष्णको भजन गर्नु। यदि तिमीहरू कृष्णको भजन गर्न तयार छौ भनेदेखि, कृष्णको शरणमा पर्न तयार छौ भनेदेखि तिमीहरूको पाप कर्म म लिदिन्छु भनेर महाप्रभुले उनीहरूको पाप कर्म लिदिनु भयो। ल हेर्नुहोस् है, अनि महान भक्त पनि बनाउनु भयो। हेर्नुहोस् जगदानन्द र माधवानन्द उहाँहरूले ग्रन्थ पनि लेख्नु भएको छ आज, हैन? त्यसकारणले गर्दा प्रिय महानुभाव, यो जुन कलियुग छ विशेष कलियुग छ, महाप्रभुको विशेष कृपा छ। त्यही भएर आचार्य के बताउनुहुन्छ कि सर्वसिद्धि गोविन्द चरण, राधा गोविन्दको चरणमै सम्पूर्ण सिद्धि छ। श्रीपाद रूप गोस्वामीले श्रीधाम वृन्दावनमा श्री राधा गोविन्दको प्राकट्य गराउनु भयो। आज पनि हामीहरू दर्शन गर्न सक्दछौँ। यहाँहरू वृन्दावन धाममा आउनुभयो भनेदेखि द्वापर युगदेखि पूजा हुने गरेको साक्षात राधा गोविन्दजीको दर्शन गर्न सक्नुहुन्छ। यहाँहरूले श्रीपाद रूप गोस्वामीले प्रकट गराउनु भएको थियो, उहाँलाई राधा गोविन्दले यस प्रकार दर्शन दिएर प्रकट गराउनु भएको थियो। यस्ता अद्भुत आध्यात्मिक प्रसङ्गहरूको साथमा यहाँहरूका माझ आइरहने गर्दछु। कृपया यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यो फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने फेसबुक पेजलाई फलो गर्नुहोला। सुदृढ विश्वास गर्नुहोला यो कुरामा, आचार्यको वचनमा केही शङ्का नगर्नुहोला कि अनन्य भजन यदि राधा गोविन्दको चरणमा गर्ने हो भनेदेखि सम्पूर्ण तीर्थ त्यही नै छ, सम्पूर्ण तीर्थ त्यही नै छ। अन्यत्र धेरै भौतारी रहनु आवश्यक छैन। यहाँहरू सबैजनाले
यो प्रेम भक्तिको मार्गलाई अपनाउनु होला। चैतन्य महाप्रभुले जुन कुरा दिनुभयो कुनै पनि युगमा दिनुभएको छैन, कुनै पनि युगमा अन्य कुनै पनि अवतारद्वारा प्रदान गरिएको छैन। त्यो ब्रजको उन्नत उज्जवल प्रेम रस हो। त्यो व्रतको उन्नत उज्जवल प्रेम रस, यसमा पुरा सुदृढ विश्वास गर्नुहोस्। आँखा चिम्लेर चैतन्य महाप्रभुमा विश्वास गर्नुहोस् कि महाप्रभुले छल गर्नुभएको छैन, महाप्रभुले धोखाधडी गर्नु नै भएको छैन। महाप्रभुलाई सपनामा पनि महाप्रभुलाई छोड्ने, सपनामा पनि महाप्रभुको चरण जुन सानिध्यलाई यहाँहरूले छोड्नु पर्ला कि भनेर डराउनुहोस् भनिएको छ शास्त्रमा, हैन। चिन्ता त यही कुराको होस् कि मैले महाप्रभुलाई छोड्नु पर्ला सपनामा पनि। यदि सपनामा पनि यहाँहरू महाप्रभुबाट टाढिनु भयो भनेदेखि रुनुहोस् भनेर शास्त्रमा बताइएको छ कि महाप्रभु यति दयालु, यति कृपालु हुनुहुन्छ। यदि महाप्रभुको कृपा हामीले प्राप्त गर्न सकेनौँ भनेदेखि हाम्रो उद्धार कदापि हुन सक्दैन, हैन। हेलो निताई बिने भाइ राधाकृष्ण पाइते नै, राधाकृष्ण महाप्रभु बाहेक अरू कसैले दिनै सक्दैन, दिनै सक्दैन भनिएको छ। यो कलियुगमा राधाकृष्ण प्रदान गर्न भनेरै महाप्रभु आउनुभएको छ र राधाकृष्णको यदि कसैले प्राप्ति गर्न चाहन्छ भने महाप्रभुकै शरणमा जानुपर्छ भनिएको छ। महाप्रभु बिना कसैले पनि राधाकृष्ण पाउन सक्दैन भनिएको छ। यो शास्त्रको वचन हो। त्यसकारण प्रिय महानुभाव, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आजको यो प्रसङ्ग यहाँहरूले एकदम धैर्यताका साथ सुनिदिनु भयो। यस्तै यस्तै प्रसङ्गका साथमा म आइरहने गर्दछु। जय जय श्री राधे। यहाँहरूको जीवन भक्तिमय रहोस्। राधारानी करुणामयको अपार कृपा यहाँहरूमाथि प्राप्त भइरहोस्। जय जय श्री राधे।